नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री एवं उहाँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि जनता समाजवादी पार्टी नेपाल अहिले किङ मेकर भनेर भनिन्छ, किङ मेकरको अवस्थामा छ, जसलाई समर्थन गर्छ उसको सरकार बन्छ अथवा यो सरकार नै टिकिरहन्छ भनेपछि अनिर्णित अवस्थामा किन छ? किङ मेकर किन अनिर्णित? होइन, यसो छ, हामीले प्रष्ट रूपमा बुझिदिनु पर्ने हुन्छन्। शब्दको प्रयोग गर्नु हो किङ मेकरको रूपमा। स्वाभाविक रूपमा यो जनता समाजवादी पार्टीको अवस्था भनेको उही हो। तर हामी किङ मेकर हुँदैमा बिना प्रष्टताका साथ कुनै पनि क्रियाशीलताको कुनै अर्थ हुँदैन। हामी के भन्न खोजेको हो भने पछिल्लो कालखण्डमा नेपालको राजनीतिक इतिहासलाई थोरै बहुत हामीले विश्लेषणात्मक ढङ्गमा आम जनताका बीचमा प्रस्तुत भइरहँदा हामीले पछिल्लो कालखण्डलाई थोरै बहुत हामीले अलि विश्लेषण गर्नै पर्ने हुन्छ। यस सन्दर्भमा मैले भन्न खोजेको हो कि कति दिनसम्म कहिलेसम्म एउटा वर्ग र एउटा व्यक्ति विशेषको नेतृत्वमा यो मुलुक सञ्चालन रहन्छ। असफल भइसकेको छ, जनताले बुझिरहेको छ। सीमित वर्गको हातमा पकेटमा देशको अर्थव्यवस्था राजनीतिक धार छन्। त्यही राजनीतिले देशमा समृद्धि र विकास ल्याउन सकेन भन्दाखेरि यो देशका 80% जनसङ्ख्या ओगटेका हिमाल पहाड मधेस तराईका पिछडिएका समुदाय, मधेसी आदिवासी जनजाति, थारू, मुस्लिम, लिम्बुवान, खमुवान, तमाङ, नेवार कहिले यो देशको प्रधानमन्त्री बन्ने, कहिले नेतृत्व दिने, आखिर यो प्रश्न छ। आज त्यो जनताले हामीसँग भन्दैछ हामी पनि सक्षम छौँ। एउटा सीमित वर्गले मात्र यो देश हाँक्न सक्दैन, अरूले पनि हाँक्न सक्छ, सामर्थ्य राख्छन्, ल्याकत राख्छ भनेर आम जनमानसमा यो प्रश्न उत्तर भइरहँदा जनता समाजवादी पार्टीले यसको नेतृत्व किन नगर्ने? भनेपछि जनता समाजवादी पार्टी नेतृत्व चाहन्छ, एकदमै चाहन्छ। हामी संसदीय व्यवस्थाका राजनीतिकर्मी छौँ। हामी संसदीय व्यवस्था मार्फत त्यसको नेतृत्व दिन सक्षम छौँ। हामी आफ्नो नेतृत्व लिनको निम्ति अगाडि बढिरहेका छौँ। तर तपाईँहरूसँग त्यो किसिमको जनादेश मतादेश आएको छैन नि त। राजनीतिक दृष्टान्तको मैले कुरा गरेँ। 205 वटा केन्द्रीकृत संसदीय व्यवस्था हुँदा त्यो बेला संसद सङ्ख्या 205 हुँदा त नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको बहुसङ्ख्यक सदस्य भइरहँदा थोरै सम्झिनुहोस् त, स्मरण गरौँ त, हामी 20 वटा सिट प्राप्त राष्ट्रिय जनप्रजातन्त्र पार्टीले यो देशमा प्रधानमन्त्री दिएन र? सूर्यबहादुर थापाले नेतृत्व गरेन? लोकेन्द्र बहादुर चन्दहरूले नेतृत्व गरेन? भन्दाखेरि 20 वटै सिट प्राप्त राप्रपाले यो देशको प्रधानमन्त्री बन्न पाउने, बहुसङ्ख्यक सदस्य नेपाली काङ्ग्रेस र नेकपाको त्यो बेला हुँदा नेपाली काङ्ग्रेस र नेकपाले राप्रपाको नेतृत्वमा सहभागी हुने, उहाँको नेतृत्व स्वीकार गर्ने। आज त हामी राजनीतिक रूपमा पनि अगाडि छौँ, वैचारिक रूपमा अगाडि छौँ, सङ्ख्यात्मक रूपमा अगाडि छौँ। क्रान्तिकारी र परिवर्तनका हामी संवाहक छौँ, सङ्घीयताका हामी जननी छौँ। देशमा परिवर्तनको एउटा आयाम लाएका हामी पात्रले नेतृत्व गर्न नपाउने। म त भन्छु बिना शर्त निशर्त नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जनता समाजवादी पार्टीको हातमा नेतृत्व दिनुपर्छ र यो देशमा एउटा नयाँ सन्देश दिएर यो देशको परिवर्तनतिर लग्नुपर्छ। त्यो मात्र आजको विकल्प हो, आजको समाधान हो। हजुर, तर तपाईँले जुन दृष्टान्त दिनुभयो त्यो समय परिस्थिति शासन व्यवस्था बेग्लै थियो। अहिलेको 21औं शताब्दी छ र पहिलेको भन्दा फरक परिस्थिति अवस्था। हामी 21औं शताब्दीको त कुरा भन्दैछौँ। 50-51 साल पछिका संसदीय व्यवस्थाको त हामी कुरा गर्दैछौँ। 60 सालसम्मको हामी कहाँ पछिल्लो शताब्दीको कुरा गरिरहेका छौँ। यसै व्यवस्थामा भएको हो, 15-20 वर्ष पहिला मात्र भएको हो, धेरै भएको पनि छैन। र त्यो भन्दा पनि अहिलेको व्यवस्था राम्रो छ, त्यो भन्दा अहिलेको परिवर्तनशील अवस्था छ, त्यो भन्दा अहिले राजको संरचना फेरिएको छ, त्यो भन्दा अहिले क्रान्तिकारी युगमा प्रवेश भएको छ, त्यो भन्दा अहिले जनता समाजवादी पार्टीले राजनीतिक सन्देश दिएको छ आम जनमानसमा।
त्योभन्दा झन सहज छन्, झन आवश्यकता छन्। नेपाली कांग्रेस बीपी को लोकतान्त्रिक समाजवाद या पारतन्त्रिक समाजवादको नाममा फेल भइसकेको छ। बीपी को उत्तम विचार हुँदाहुँदै पनि कार्यान्वयन पक्ष फितलो हुन गए। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरै छोरो आजको दिनमा मार्क्स र लेनिनले जिउँदो भएको भए उहाँलाई रुन्थ्यो, हाँस्थ्यो। यहाँहरूको हरकत देखेर, प्रचण्ड माधव ओलीहरूको हरकत देखेर मार्क्स लेनिन पनि रुन्थ्यो र माओवादी पनि बाँचेको भए आज माओवादीका लिगेसी बोकेका नेपालका क्रान्तिकारीहरूप्रति पनि रुन्थ्यो, हाँस्थ्यो उहाँलाई कि हामी कस्तो विचारका अगुवाई गर्यौं, जो विचारका एकदमै हास्यास्पद बनाइदिए नेपालको सवालमा। तर यसका बावजुद पनि यहाँहरूमा चेतना भएको छैन। तसर्थ जनता समाजवादी पार्टी यसको लायक छ। हामीसँग नीति छ, नेता छ, नेतृत्व छ। हजुर, तर जनता समाजवादी पार्टी एउटा संस्थागत निर्णय त गर्नु पर्यो नि। दुई किसिमको धार देखेको छ नि जनता समाजवादी पार्टी। कुनै पनि प्रकारको वैचारिक भिन्नता सहितको आन्तरिक धार छैन, एउटै धार छ। पार्टी भनेको विधि र शासनबाट चल्ने हो। कार्यकारिणी समितिको बैठक र पदाधिकारीको बैठकबाट र केन्द्रीय कमिटीको अनुमोदन पश्चातको कार्यदिशा तय गर्ने हो। र त्यो कार्यदिशा अहिले भनेको जनमानसबाट, सतहबाट, जिरो ग्राउन्डबाट, ब्याटलको फिल्डबाट, युद्धको मैदानबाट, जनसङ्घर्षको सतहबाट प्रतिगमनकारी, अलोकतान्त्रिक, असंवैधानिक ओलीको विरोधमा जनमत छ। पछिल्लो कालखण्डमा जुन तपाईको खेमाको अहिले व्याख्या गरिराख्नु भएको छ, पछिल्लो कालखण्डमा उपेन्द्रजी बाबुरामजीले के गरे नगरे भनेको त्यो पृथक कुरा हो। पछिल्लो कालखण्डमा राजेन्द्र महतो, मोहन ठाकुरले के गरे नगरे पृथक कुरा हो। समयले यो चारैजनालाई ओलीको विरुद्धमा एकमत हुनको निम्ति निर्देशित गरेको छ। कुन नैतिकताको आधारमा हामी ओलीलाई समर्थन गर्ने? 20 दिन 15 दिन अगावै हामीले जो ओलीको विरोधमा गरेर यो देशमा तनाशाही व्यवस्था लादन खोजेका थिए, धन्यवाद छ देशको न्यायालयलाई, सर्वोच्च न्यायालयलाई, प्रधान न्यायाधीश नेतृत्वको टिमलाई, जसले उहाँको मनोगढन्त कुरालाई, तनाशाही सोचलाई, व्यक्तिवादी र हास्य कलाकार जस्तोको एउटा छविको विरोधमा सर्वोच्च न्यायालयले विधिको शासन स्थापना गरे र विघटित सदनलाई पुनर्स्थापना गरे। हामी त्यो समय भुलेको छैनौं। अहिले ओलीले पदच्युत हुनुपर्छ। त्यसपछि देशमा राष्ट्रिय लेभलमा नेतृत्वको सवालमा हामीले सर्वसम्मतिबाट सर्वदलीय छलफल मार्फत यो देशलाई निकास दिनुपर्छ। हजुर, तर जसरी कि जनता समाजवादी पार्टी नेपालको एउटा निर्णय, संस्थागत निर्णय देखिएको छैन। जसरी कि अब तपाईको जुन खेमा भन्नुभयो, एउटा खेमा जसरी पनि ओलीलाई हटाउनै पर्छ, ओलीको बहिर्गमन एकमात्र यो मुलुकको निकास हो भनेर अहिलेको एउटा एक खेमा छ। अर्को खेमाले यदि हाम्रो माग पूरा गर्छ भने ओलीलाई किन नसमर्थन गर्ने? हामी माग पूरा गराउनु पर्छ, त्यसमा कोही विपक्षमा छैन। रेशम चौधरीको रिहाईको माग, संविधान संशोधनको माग, लाल प्रतिवेदनको सार्वजनिकरणको माग, विभिन्न बन्दीलाई रिहाईको सवालमा, यस सारा सवालमा जो हामीलाई नजिकबाट हेर्छन्, जो हाम्रो मागलाई ठोस रूपमा सम्बोधन गर्छन्, यो एक प्रकारका सत्ताको नासा ओलीले फालेको पासामा नेताले फस्नु हुँदैन। ओलीले यो नसा, यो सत्ताको भाङ, सत्ताको गजा धतुरको भाङ फालेको छ र त्यो नसामा हामी बास्ना लिन जानु हुँदैन। उहाँको छलछामको राजनीतिबाट हामीले टाढा बस्नुपर्छ। कसले भनिरहेछ रेशम चौधरीको रिहाई हाम्रो माग होइन? उपेन्द्र यादवले र बाबुराम भट्टराईले भने हो र? तर तपाईँ बहिर्गमनको कुरा गर्दै बहिर्गमन गर्ने नि, त्यसो तनासा र संहिता विरोधी प्रतिगमनकारीलाई के हामी फुलमालाले स्वागत गर्ने, रेड कार्पेट ओछ्याइदिने? कदापि हुँदैन। अहिले जसरी तपाईहरुको माग पूरा गर्ने अवस्थामा केपी ओली मानव विगत जुन केपी ओलीको छ मधेसप्रति र अहिले हेर्नुस् केही परिवर्तन छैन। यो मनगढन्त कुरा हो। केपी ओली भनेको घोर संहिता विरोधी, घोर पहिचान विरोधी,
घोर आदिवासी जनजाति विरोधी र एक प्रकारले लोकतन्त्रका विरोधी हुन्, त्यो व्यक्ति कदापि संघीयता पक्षधर हुन सक्दैन। केपी ओलीको यो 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 दुर्गुण बानी हामीले बिर्स्या हो र? तराई मधेस अधिकार खोज्नु हो भने बिहारमा जाऊ, मधेस आन्दोलनमा भट्टाभट प्रहरी लगाएर गोली हानिरहँदा 2-4 जना मान्छेको आप सडे गलेको आप झर्दैमा के बिग्रिने भन्ने अभिव्यक्ति दिने, मलेटको घटनामा निर्ममतापूर्वक 5 जनालाई गोली हानिदिने र विभिन्न उखान टुकामा मार्फत आम मधेसी आदिवासी जनजातिलाई प्रताडित गर्ने, स्वाभिमानमाथि प्रहार गर्ने पात्रलाई हामी विश्वास गर्ने केही छैन। एउटा कुरा म तपाईको च्यानलबाट भन्दैछु, बजाइदिनुस्। केपी ओलीजी भनेको यस्ता पात्र हुन् कि तपाई हामीले उहाँले भन्न जान्नुहुन्छ मुद्दाको सवालमा र उहाँले आफ्नो सत्ता बचाउनको निम्ति तपाईको यदि एजेन्डा, तपाईको माग, तपाईको मुद्दा उहाँको सामने एउटा मुद्दा भन्नुहुन्छ कि भगवानलाई दिउ अनि तपाईको सरकारलाई म समर्थन गर्छु भन्दा उले भगवान पनि ल्याइदिन्छु भन्ने आश्वासन दिइदिन्छ। ल यतिसम्मको पात्र हो। हजुर, भनेपछि भगवान पनि ल्याइदिन्छु भनेर उहाँले आश्वासन दिइदिन्छ, तर गर्छ के भन्ने कुरा भगवान जानुस्। हजुर, भनेपछि केपी ओलीलाई कुनै पनि शर्तमा समर्थन अथवा सहयोग गर्नु हुँदैन। अहिलेको आवश्यकता र समयले त्यो प्रतिगमनकारी हो। अहिलेको समयले त्यही भनेको छ। हजुर, अहिलेको समय, अहिलेको सन्दर्भ र जनताको जनमानसबाट आएको विचारले अहिलेको सवालमा, अहिलेको समयमा कुनै पनि हालतमा केपी ओलीलाई समर्थन गर्न हामीलाई निर्देशन गरेको छ। हजुर, तर जसरी तपाईहरु केपी ओलीलाई प्रतिगमन गर्यो भनेर जसरी भन्नुहुन्छ, घोर प्रतिगमनकारी भन्नुहुन्छ, अग्रगमनकारी को हो त? जसले हाम्रो मुद्दालाई परिवर्तन मार्फत उठाउन सके, गर्न सक्छ, आवाज उठाए, जसले धोका दिएको त हाम्रो निम्ति धोका दिएका पनि पात्र नेपालमा सबै राजनीतिक दल हो। तथापि व्यक्तिको विचारले पनि, व्यवहारले पनि, बोलीको जुवानले पनि धेरै अर्थ राख्छन्। केपी ओलीले विगतको कालखण्डसम्म अहिलेसम्म तितो र स्वाभिमानमा आँच हुने खालका अभिव्यक्ति उहाँले निरन्तर रूपमा राख्नु भएको छ। म अघि यहाँलाई भने उहाँ झुटो आश्वासन दिनमा यति बहादुर छन् जसको काहीँ सीमा छैन। तपाईँ भन्नुहुन्छ ल भगवानलाई दिनुस्, म तपाईको सरकारले समर्थन गर्छु भने एकछिनको लागि भन्दिन्छु म ल्याइदिन्छु भनेर, तर गर्ने के हो भन्ने कुरा उहाँलाई सबैले जानिराखेका छ। त्यही भएर आफ्नो सत्ता जोगाउनको निम्ति उहाँले जति कुरा भनिराख्नु भएको छ त्यो भनेको यो एक प्रकारले फालेको पासा हो। त्यो पासोमा हामीले फस्नु हुँदैन। हाम्रो मागलाई अबको समर्थन उसैलाई हुन्छ जसले हाम्रो मागलाई सम्बोधन गर्छ, नगदी रूपमा, ठोस रूपमा, क्याशको रूपमा। हजुर, त्यसै त्यो ल्याकत केपी ओलीसँग छैन। हजुर, जसरी कि तपाईकै पार्टीका अर्का खेमाले हामी यसपालि उधारोमा होइन, चेकमा होइन, क्याशमा, नगदमा समर्थन गर्छौँ अथवा सहकार्य गर्छौँ भन्नु शब्द बडा राम्रो छ। शब्द बडा राम्रो छ। क्याशमा कसरी गर्ने, नगदमा कसरी गर्ने? नगदको निम्ति 2/3 हुनु पर्यो संविधान संशोधनको निम्ति। तर तत्कालीन रूपमा जुन कसले कहाँबाट आउँछ 2/3? खाली केपी ओलीसँग लगन गाँठ गरेर हुन्छ? 2/3 को निम्ति प्रचण्ड चाहिएन र? 2/3 को निम्ति माधव झलना चाहिएन र? 2/3 को निम्ति कांग्रेस चाहिएन र? केपी ओलीलाई समर्थन गर्न तयार छ जो नेकपा एमाले भित्र आफै पार्टीको समर्थन प्राप्त छैन, उले हाम्रो मागलाई पूरा गर्छन्। उसमा आफै झलनाथ खनाल र माधव नेपालको 50 वटा 48 वटा सांसद त हिजैको मात्र संसदीय दलको बैठकमा बालुवाटारमा बोलाएको बैठकमा त माधव र झलनाथ खनाल पक्षका 40-45 जना सांसद त अनुपस्थिति रहेको हो भन्दा आफै दलमा समर्थन प्राप्त नहुन सक्नेले 2/3 पुर्याएर हाम्रो माग पूरा गर्छन्। यो त हामीले बुझ्नुपर्छ नि, हाम्रो नेतृत्व पंक्तिले बुझ्नुपर्छ। उहाँ सत्ता टिकाउन जालझेलमा हामी कदापि फस्नु हुँदैन। हाम्रो मागलाई सम्बोधन गर्नको निम्ति हामीले बुझ्नुपर्ने हुन्छ 2/3 अनिवार्य छ। त्यो 2/3 को निम्ति नेकपा एमाले पनि हाम्रो मागमा आउनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि हाम्रो मागमा आउनुपर्छ, नेपाली कांग्रेस पनि हामीलाई समर्थन गरे पश्चात मात्र हाम्रो माग पूरा हुन्छ। हजुर, तर विगतमा त नेपाली कांग्रेस माओवादी केन्द्रले त संविधान संशोधन प्रति सदस्यता देखाएकै थियो। कांग्रेसले संशोधनका
विधेयक नै प्रस्तुत गरेको थियो, तर एमालेका कारण विफल भयो। तर आज उही एमाले हामी सम्बोधन गर्छु भनिरहेको अवस्था छ भने किन विश्वास नगर्ने? भनेर कही हुन्छ र, गर्नु पर्यो नि त। त्यही त गरेर देखायो भने भनेर गरेर देखाओस् न ल। हामी जो पहिला जसले हाम्रो यी मागहरूलाई सम्बोधन गर्ने कानुनी रूपमा अग्रसरता देखाउँछ या गरेर देखाइदिन्छ उसलाई हामी समर्थन दिन तयार। उसले पनि दिन सकिन्छ यदि सम्बोधन गर्यो भने। मजाले गर्यो, सम्बोधन मुखले होइन, सम्झौताले होइन, गरेर देखा कानुनले, कानुन मार्फत ल्याओस् न। 2/3 संशोधन मार्फत गरोस्, बन्दी रिहाई क्याबिनेटबाट ल गरोस् न, अहिले गरिदियोस्। कसले रोक्या छ र? हजुर खालि वक्तबाजी र पेपरबाजी गरेर हुँदैन। हजुर मिडियालाई लगाएर मात्र म माग पुरा गर्छु र एकअर्का उमा झगडा लगाउने, पासो फालेर सत्ताको नसा देखाएर उथल पुथल गर्न लगाउने, आफू भित्रका त उथल पुथललाई व्यवस्थापन गर्न सकेको छैन भन्दा अरूको बिचमा झगडा लगाएर गैर राजनीतिक संस्कारको प्रदर्शन गर्ने जिम्मेवार नेतृत्वले आफू भित्रको गैर राजनीतिक संस्कारलाई पहिला सुधार गर्नुपर्छ। हजुर त्यो स्थिति छन् आजको दिनमा। हजुर अब खास गरी जनता समाजवादी पार्टी नेपालभित्रको कुरा गरौँ। जसपाको हिजोको बैठक किन, केन्द्रीय कार्यकारिणी समितिको बैठक किन स्थगित भयो? हामीमा त यसो छ नि, हामीमा विगतमा जनता समाजवादी पार्टी बनिरहँदा राजपा र सपा समाजवादी पार्टी बिचको एकताका हामीले शुभारम्भ गरेका हौँ। त्यसका कतिपय पक्षहरू अहिलेसम्म पूर्णता पाएको छैन। समायोजनको सवालमा विभिन्न वर्गीय भारतीय सङ्गठन, पेसागत सङ्गठन, जिल्ला सङ्गठन, यो सम्पूर्ण सवालमा सङ्घीय परिषद, यो सवालमा हामीलाई एकता भएको छैन अहिलेसम्म। र सपासँग समायोजन हुँदा त्योभन्दा पूर्व त राजपाका 6 घटकको बिचमा समायोजन हुनु पर्यो, जुन उहाँहरूमा पट्कै भएको छैन। भन्दाखेरि उहाँले पहिला 6 दलले पूर्वका राजपाका 6 घटकले समायोजन भएर त एउटा राजपा आइदिनु पर्यो। त्योसँग न सपाले समायोजन गर्ने हो भनेपछि भन्दा उहाँहरूले राजपाले पूर्वमा आफ्नो बिचमा समायोजनका ठोस आधारहरू अहिलेसम्म ल्याउन सक्नु भएको छैन। त्यसको निम्ति समय चाहिएको हो। त्यो समय अभाव हुन गए र अब उपरान्त त्यो सम्पूर्ण तयारीका साथ होली पश्चात बैठक बसेर समायोजन, समसामयिक राजनीतिक र सङ्गठनात्मक सुदृढीकरण, यो सवालमा हामीले अगाडि बढ्ने हो। हजुर हाम्रो बिचमा जति छापामा आइरहेछ मतान्तर र यो विभाजन, बहस, गुट उपगुट, यो सबै भनेको संसदीय व्यवस्थाको एउटा क्रियाशीलता हुन सक्छ, तर पार्टी सञ्चालनको न्यूनतम आधार भनेको विधि हो, नीति हो र आधिकारिक तहबाट हुने निर्णय हो। त्यो भनेको पदाधिकारी सहितको कार्यकारिणी समिति हो। त्यो कार्यकारिणी समितिबाट कसलाई समर्थन दिने, कसलाई नदिने, कोसँग बस्ने, कोसँग नबस्ने भन्ने कुरा तय गर्छन्। तर एउटा कुरा, यो कुनै पनि पार्टी एकता हुँदा विचार, सङ्गठन, स्वभाव र नेताहरूको मनोविज्ञानको सम्मिश्रणले एकताको अर्थ रहन्छ। र त्यो जब हामी एकताका प्रक्रियामा हुन्छौँ भने एकताका न्यूनतम धर्मलाई पालन गर्नुपर्छ। हजुर भनेपछि त्यो भएन भने थोरै बहुत अन्तर्द्वन्द हुनु पनि स्वाभाविकै हो। हजुर जो पिछलो कालखण्डमा हामीमा देखिएको। हजुर कार्यदल गठन गर्दा यो एकल दुक्कल व्यक्तिको सक्रियतामा भएको कार्यदलले काहीँ न काहीँ हामीसँग थोरै असमझदारी त पक्कै बढेको हो। हजुर तर केही सबै नेतालाई मिलाएर गरिदिएको भए मलाई लाग्छ बाबुरामजी, उपेन्द्रजी, राजेन्द्रजी, अशोक राईजी, महन्तजी को 5 पदाधिकारीको संयुक्त विचार र दर्शनबाट यदि त्यही कार्यदल गठन भएको भए आज यो परिस्थिति नै आउने थिएन। हजुर अब जसरी कि खास गरी जुन बिहिबार बस्ने संसद दलको बैठक, खास गरी केन्द्रीय कार्यकारिणी समितिको बैठक स्थगितको कारण खास गरी पूर्व राजपाको आन्तरिक समायोजन अथवा आन्तरिक विषय नमिलेको कारणले मात्रै स्थगित भएको हो। यथार्थता त्यही। हजुर अब खास गरी कुरा गरौँ, जसरी कि अब जसपाले अहिलेसम्म संसद दलको नेता टुङ्गल गाउन सकेको छैन, प्रदेश 2 पनि त्यही अवस्था छ। खास गरी सङ्घमा
एकताका बेला संसद दलको नेताका लागि इन्टेलिजेन्ट एग्रिमेन्ट भएको छ राजन महतोलाई दिने भनेर के भन्नुहुन्छ? खै हामीलाई त्यो थाहा कुरा भएन कसलाई इन्टेलिजेन्ट एग्रिमेन्ट या हिडन एग्रिमेन्ट के भयो भन्ने कुरा मैले त हामीलाई न जानकारी छ न यो आम जनमानसमा आएको हो। तर यति कुरा बुझ्नुपर्छ, दुई अध्यक्षको बीचको जेन्टलम्यान एग्रिमेन्ट हो, उपेन्द्र यादव र मोहन ठाकुर। एउटामा दुईटामध्ये एउटा बनाउने हो, एउटा यसो छन्, दुईटाको बीचमा नभएको हो। त्यो बेलाका कार्यकारी अधिकार सहितको अध्यक्ष भनेको उपेन्द्र यादव जनता समाजवादी पार्टीको, र त्यो घटकको अध्यक्ष मण्डलीयको अध्यक्ष मोहन ठाकुर। यो दुई बीचको जेन्टलम्यान एग्रिमेन्ट हो, र त्यो जेन्टलम्यान एग्रिमेन्टमा यो पक्कै रूपमा भएको छ कि 1 नम्बरको अध्यक्ष महन्तजी रहँदा उपेन्द्रजीले दोस्रो वरियतामा अध्यक्ष रहिरहँदा संसदीय दलको नेतृत्व उपेन्द्रजीले गर्न पाउने, यस्तो यो भएको यो भएको भने हामीले सुन्या हो। तर राजेन्द्रजी के भएको छ के भएको छैन भने हामीले थाहा भएन। हजुर, जसरी तपाईहरू अब किनभने उपेन्द्रजी एकापट्टिको लिडरसिप लिइराख्नु भएको थियो जनता समाजवादी पार्टीको, अर्को तर्फको लिडरसिप भनेको मोहन ठाकुरको हातमा थियो। त्यसको पछाडि उहाँहरूले सर्वाधिकार मोहन ठाकुरलाई दिनुभएको थियो भन्दाखेरि उपेन्द्रजीले कोसँग जेन्टलम्यान एग्रिमेन्ट गरिराख्नु, एकसँग नगर्ने। एकता भनेको दुईजनाको बीचको एकता, दुई नेतृत्व बीचको एकता हो। आज पनि हेरिराख्नु भएको छ कुनै पनि वक्तव्यबाजी र मिडियाबाजीमा दुई अध्यक्षको हस्ताक्षर आउँदो रहेछ भन्दा एउटा पार्टीको पूर्व सपाको लिडरसिप उपेन्द्र यादवजीको हातमा, दोस्रो राजपाको लिडरसिप मोहनजीको हातमा, र उहाँ भनेको उता जसको नेतृत्व गरिराख्नु भएको छ त्यो के महन्तजीले उहाँसँग गरेर नेतृत्व लिनुभयो, उहाँहरूले उहाँसँग सम्झिने र बुझ्ने पर्ने कुरा हो। हजुर, यहाँ उपेन्द्रजीबाट सम्झिने र बुझ्नु पर्ने कुरा हो। त्यो सवालमा 1 नम्बरको वरियता महन्तजी राखिरहँदा उपेन्द्रजीले संसदीय दलको नेता र आवश्यकता पनि हो। हेर्नुहोस्, उपेन्द्रजी भनेको एउटा परिवर्तनको संवाहक हुन्। हामी आदर गर्छौँ सबैलाई, हामी मोहनजीलाई पनि आदर गर्छौँ, राजेन्द्रजीलाई पनि गर्छौँ, बाबुराम भट्टराईजीलाई पनि हामी आदर गर्छौँ। तर काहीँ न काहीँ मधेसी जनाधिकार फोरम हुँदै अहिले समाजवादी पार्टी निर्माण र जसपा निर्माण हुँदासम्म कसैले कसैको विगतको जुन एउटा परिवर्तनको निम्ति गरेका योगदानलाई कसैले बिर्सनु हुँदैन। हामीले मोहनजीको पनि योगदानलाई बिर्सनु हुँदैन, राजेन्द्रजीको योगदानलाई पनि बिर्सनु हुँदैन, सबैको आफ्नो एकदमै बाबुरामजीको, अशोक राईजीको पनि योगदानलाई बिर्सनु हुँदैन। तर एकताको न्यूनतम धर्मलाई हामीले सबैले पाल्नु। हजुर, भनेपछि जसरी अहिले सामाजिक सञ्जाल लगायत मिडियाहरूमा पनि जुन कुरा आउँदैछ अथवा पूर्व राजपाका भनौँ अथवा त्योभन्दा पनि राजन महतो नजिकका जुन नेता कार्यकर्ताहरूको जुन कुराहरू आउँदैछ कि यस्तो यस्तो भएको थियो, हुनैपर्छ भन्ने किसिमका जुन कुराहरू तपाईँले पनि हेरिरहनु होला, यो सब के हो? एउटा त्यस्तै यो सबै प्रोपगन्डा हो, यो सबै प्रोपगन्डा हो। हजुर, कुनै प्रकारका पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता दिने भनेर कुनै पनि प्रकारका जेन्टलम्यान एग्रिमेन्ट या कुनै सहमति भएको छैन। हजुर, संसदीय दलको नेता चुन्ने क्षेत्राधिकार भनेको संसदीय दलका माननीय सदस्यहरूको हातमा छन्। 32 वटा अहिले 34 मध्येका हाम्रा 2जना रेशम चौधरी हुनुहुन्छ, एउटा निलम्बित हुनुहुन्छ हाम्रो रौनियारजी। त्यसपछिका संसदीय दलका सदस्यहरू 32 जना सबैजना संसदीय दलको नेता बन्नको लागि योग्य छन्। हजुर, सहमति हुन नसकेमा त्यो 32 जनाले आफ्नो नेतृत्व चयन गर्ने। हजुर, अब त्यस्तै छ त प्रदेश 2 मा संसद दलको नेता किन टुङ्गो नलागेको? हामी त गरिहाल्छौँ, हाम्रोमा कुनै अप्ठ्यारो छैन। यहाँको संसदीय दलसँग त्यहाँको संसदीय दलको कुनै सरोकारै होइन। तर त्यहाँ भनेको त तपाईँले अन्डरस्टुड कुरा हो, त्यहाँको संसदीय दलको लिडर नै भनेको माननीय लालबाबु राउत हुन्। तर अहिले दुईटा छ नि तपाईँहरूको दल नेतृत्व उहाँले गरिरह्यो, एकता पछि उहाँ नै हुने हो संसदीय दलको नेता। दुईटा छ नि अहिलेसम्म, दुईटा भयो भने त उहाँ दुईटीको नेतृत्व गरे होइन लालबाबु राउतजी? मुख्यमन्त्री भनेपछि जितेन्द्रजी उहाँको नेतृत्वमा बस्या होइन र? लालबाबु राउतजीको नेतृत्वमा न उहाँको संसदीय दलको नेताले सहभागी भएको हो सरकारमा। तर अहिलेसम्म ठुलो दलको हैसियतले त हामीले अन्डरस्टुड कुरा हो नि। तर एउटा औपचारिक रूपमा तपाईँ टुङ्गो लगाउनु भएको छैन। भइहाल्छ त्यो, कहिलेसम्म हामी यताको सकाएपछि उता हामी गर्छौँ। हजुर, या कुनै जरुरी छैन यता नसक्दैमा त्यहाँ हामी गर्ने होइन, त्यहाँ पनि सक्न सक्छौँ हामी। उहाँलाई नै अहिले त्यहाँ पनि संसदीय दल नेता निर्माणको निम्ति माननीय उपेन्द्र यादवजीको रोहबरमा संसदीय दल नेता चयन गर्नको निम्ति विधानको पनि ड्राफ्टिङ भइसकेको छ।
त्यो विधानको आधारमा हामीले अगाडि बढ्ने। हजुर, भनेपछि अहिलेकै मुख्यमन्त्रीलाई उहाँलाई नै निरन्तरता दिन सकिन्छ? एकदमै उहाँको विकल्पै छैन। छैन। माननीय लालबाबु राउत, तपाईँ लेख्नुहोस्, माननीय लालबाबु राउत बाहेकको प्रदेश नम्बर 2 मा जसपा भित्रमा कोही अर्को विकल्प छैन। म धेरै दायाँ बायाँ कुरा जान्दिनँ। उहाँ जतिको बौद्धिक र उहाँ जतिको सभ्य एक प्रकारका सबैलाई मिलाएर र संघीयताका संरक्षक, यो बुझिदिनुहोस्, 7 वटा प्रदेश मध्ये प्रदेश नम्बर 2 का मुख्यमन्त्री यस्ता हुन् जसले केन्द्रसँग प्रदेशले अधिकार पाउनु पर्छ, वैधानिक रूपमा त्यसको निम्ति खरो रूपमा प्रस्तुत भइराख्ने पात्र लालबाबु राउत हुन्। हजुर, र संघीयतालाई टिकाएको हो भने प्रादेशिक लेभलमा भने प्रदेश नम्बर 2 ले टिकाएको हो, उसको नेतृत्वकर्ता लालबाबु राउतको यो जस जान्छ। हजुर, अब अन्त्यमा छौँ हामी। जसरी तपाईँहरू लाल आयोगको प्रतिवेदन सार्वजनिक कुरा गर्नुहुन्छ, प्रदेश 2 को सरकारले आफै मलेट घटनाको छानबिनका लागि प्रतिवेदन समिति बनाएर प्रतिवेदन पनि बनायो तर सार्वजनिक गरेन। धेरै कुरा छन् यसमा। किन तपाईँहरू आफै गर्नु? यस कारण छ प्रदेश नम्बर 2 या कुनै पनि प्रादेशिक सरकारसँग 2 वटा चुनौती छ। एउटा विधेयकलाई पारित गर्दै कानुन रूप दिने र त्यही कानुनलाई टेकेर समृद्धि र विकासको निम्ति विकास योजनालाई कार्यान्वयन गर्ने। हामी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जुन हाम्रो माग छ त्यसको प्रति काउन्टरमा यहाँले लाल प्रतिवेदन किन प्रदेशले मलेट घटनाको प्रतिवेदन किन सार्वजनिक गरेन भन्दाखेरि मलेट घटनाको प्रतिवेदन त हामी करिब गम्भीर छलफल र निष्कर्षमा प्रदेश नम्बर 2 पुग्न लागेको हो, तर त्यसको कार्यान्वयन कुन निकायबाट हुन्छ? कार्यान्वयन गर्ने निकाय भनेको संघीय सरकार नै हो। आजको दिनमा कानुन र क्षेत्राधिकार कहिले प्रदेशमा हस्तान्तरण गरेको छैन। आन्तरिक मामला कानुन मन्त्रालयले पाउने प्रहरी समायोजन लगायतका प्रशासनिक कानुनको हस्तान्तरण केन्द्रले प्रदेशलाई गरेको छैन भन्दाखेरि हामीले सार्वजनिकै गरेर पनि कार्यान्वयन पक्ष भोलिको दिनमा फित्लो हुने स्थिति छ। तथापि हामी पछाडि रहँदैनौँ। हामी आफ्नो कर्तव्य र जुन हामीले गठन गरेको समिति छ त्यसले निरन्तर रूपमा आफ्नो काम गरिरहेको छ र त्यो चाँडै सार्वजनिकरण गर्छ, प्रतिवेदन बुझाउँछ। अब अन्त्यमा तपाईँहरूको अब लगभग 2 वर्षभन्दा अलिक कम समय छ यो कार्यकालको तपाईँहरूको सरकारको। नाम र राजधानी टुङ्गो लाग्छ त यो कार्यकालभित्र? लाग्छ, कसरी लाग्छ? मजाले लाग्छ। यही त कुरा हो। यही कुरा यहाँ संसदै चलेको छैन तपाईँहरूको? संसद चल्छ नि, संसद त अहिले नचले होइन नि, हामी चलाएको हौँ। चलाएर यो अहिले राजनीति उथल पुथलले थोरै बहुत हामी अलि डिस्टर्ब भएका हौँ। हामी चलाउँछौँ। हामी त लगिसक्यो। हामी त एजेन्डा नलग्या होइन नि न, हामी त लगेका। सरकारले लगेन, सरकारले लग्या हो। सरकारले लगेको नाम र स्थायी राजधानीको सवालमा त्यहाँ पुर्याउन हामी सकेनौँ। काङ्ग्रेसले साथ दिएन, नेकपा एमाले साथ दिएन। त्यही त कुरा हो। जब मधेसको नाम र स्थायी राजधानी जनकपुरको आज भन्छ नेकपा एमाले ल तपाईँहरूको सबै माग पुरा गरिदिन्छु, यो भनेको मधेस प्रदेश र जनकपुर स्थायी राजधानी भनेको त्यो हाम्रो माग होइन। नेकपा एमाले किन विरोध गरे? किन 2चोटि 3चोटि मतदान हुँदा विपक्षमा खडा भए? त्यति मात्र होइन, नेकपा एमाले मात्र होइन, नेकपा माओवादी पनि विरोधमा खडा भइदिए, काङ्ग्रेस पनि विरोधमा खडा गरिदिए। अनि कसको कुरा गर्दै हुनुहुन्छ कि मधेसप्रति मन्तव्य हो भनेर? यो सबै नेकपाका या केन्द्र माओवादीका या काङ्ग्रेसका जे जति सवाल छन्, जब मधेस तराईका सवाल आउँछन्, जनजाति आदिवासीका सवाल आउँछन्, पहिचान पक्षधरका सवाल आउँछन्, शोषित पीडितका जब सवाल आउँछन्, यी शासक र एक प्रकारका शोषण गर्ने वर्ग आफ्नै किताबमा उठ्छ, क्रूरता रूपमा आफ्नो चरित्र प्रदर्शन गरिदिन्छ। यो हामी भलीभाँति जानिरहेछौँ, बडा राम्रै पाराले जान्दैछौँ हामी। त्यो अन्ततः के हुन्छ? अन्ततः जब हाम्रो मुद्दाको सवालमा निर्णार्थ प्रस्तुत हुन्छन् त्यस बेला यी पात्रहरू एक कितामा खडा हुन्छन्। त्यसबाहेक सत्ता जोगाउनको निम्ति फालिएको पासाको एउटा कडी वर्तमान प्रधानमन्त्री ओलीजी हुन्। प्रचण्डजी पनि कम होइन, देउवाजी पनि कम होइन। यो हामी बुझेका हौँ। तथापि राजनीति भनेको यस्तै क्रियाशीलता हो र एक प्रकारको व्यवस्थापन हो। कुनै दिन आउला। म यहाँलाई स्मरण गर्न चाहन्छु, बिहार एउटा भारतको बिहार राज्य
टुक्रिने बेलामा झारखण्ड बनिरहँदा झारखण्डीले मेरो पहिचान र भूगोलको आधारमा झारखण्ड प्रान्त हुनुपर्छ भनेर माग गरिरहँदा तत्कालीन त्यो बेलाका मुख्यमन्त्री लालु प्रसाद यादवले मेरो लासमा बिहारको विभाजन हुन्छ र झारखण्ड जन्मिन्छ भनेको थियो। एउटा यस्तो वक्त आयो कि लालुले स्वयं आफ्नो सरकार बचाउनको निम्ति झारखण्डीको प्रस्तावलाई स्वीकार गरे र झारखण्ड प्रान्तको अस्तित्वमा लाए, बिहार विभाजन गरे। अहिले पनि त्यही हुन सक्छ ओलीले या प्रचण्डले या देउवाले संविधान संशोधन, प्रदेश नम्बर 2 को नामाकरणको सवालमा मध्य प्रदेश, थाई राजधानी जनकपुरको सवालमा यो प्रस्ताव, नागरिकता संशोधन, बन्दीहरूको रिहाई, रेशम चौधरीको रिहाई, लाल प्रतिवेदनको निम्ति स्वयं उहाँहरूले हामीले भन्न आउँछन् कि हामी गरिरहेछौँ, हामीले सहयोग पाउन सरकार भन्ला। यो पनि वक्त आउन सक्ला, किनभने यो राजनीति हो, राजनीतिमा यही हुन्छ जो भइरहेको छ। हजुर, हस् त, हाम्रो कार्यक्रमले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव। उहाँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ।